विकास र पक्की सडक, खानेपानी, बिजुली, टेलिफोन, ढल निर्माण, शिक्षा, स्वास्थ्य लगायतका सुविधा बिना नगरपालिकाको औचित्य नरहेको भन्दै लमजुङका स्थानीयहरूले पहिले नै आवाज उठाएका थिए। तर स्थानीयहरूको उक्त आवाजको बावजुद सरकारले एकलौटी रूपमा नगरपालिका घोषणा गर्यो। तर जिल्लामा अहिले घोषणा गरिएका कतिपय नगरपालिका नाममा मात्रै सीमित भएका छन्। कतिसम्म भने कतिपय नगरपालिकामा अहिले मोबाइलको नेटवर्क समेत लाग्दैन। सडकको बेहाल उस्तै छन् भने धारा भएर पानी नआउने समस्या बढी छ। यता नगरपालिका लागू भएपछि घरवाल कर, जग्गाको पोत, जग्गा पास, घरको नक्सा पास, त्यसै गरी एकीकृत सम्पत्ति कर लगायतका कर तिर्नुपर्दा नगरवासीहरू हैरान भइसकेका छन्। सामान्य ढङ्गले जीवनयापन गरेकाहरू पनि यति बेला नगरपालिकाले ल्याएको करका कारण समस्यामा परेका छन्। बिहान बेलुकाको छाक टार्न पनि धौधो पर्ने केही नगरवासीको पीडा पनि उस्तै छ। जिल्लामा घोषणा गरिएका नगरपालिका एउटा वाडाबाट अर्को वाडामा जान एक दिन पुरै लाग्ने अवस्था पनि छ। सरकारले गाविसलाई कति मापदण्ड पूरा भयो भने नगरपालिका घोषणा गर्ने र यो मापदण्डको आधार केलाई बनाउने भन्ने बारेमा ध्यान नपुर्याउँदा गाउँलेहरूले निकै सास्तै खेप्नु परेको छ। विकासका नाममा सामान्य काम समेत नभएका गाविसहरूलाई समेत गाभेर नगरपालिका घोषणा गरिए पनि जनताले विकासमा सामान्य परिवर्तनसम्म अनुभूति गर्न पाएका छैनन्। सरकारले गाउँलाई धमाधम नगरपालिका घोषणा गरिदिँदा विकासका नाममा जनताले उल्टै सास्ति पनि खेप्नु परेको छ। यता स्थानीय तहको संख्या तथा सिमाना निर्धारण आयोगले लमजुङमा 7 मात्र स्थानीय निकाय बनाउने तयारी गरेको छ। जिल्लाको जनसङ्ख्या वितरण, क्षेत्रफल, जिल्लाको प्रकृति, जिल्ला समन्वय समितिको संरचना र विद्यमान स्थानीय निकायको संख्याको अनुपातलाई आधार मानेर आयोगले उक्त तयारी गरेको हो। स्थानीय तहको संख्या तथा सीमा निर्धारण आयोगको उक्त तयारी पश्चात लमजुङमा नवघोषित नगरपालिकाको भविष्य पनि थप अन्यलमा परेको जनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।